जोर्डन क्षेत्र हो जहाँ राति देखि चाहिँ यो 48 घण्टे लकडाउन भनिएको छ अहिले र हरेक घर घरमा चाहिँ गएर मान्छेहरुलाई चाहिँ हरेक कोठा कोठामा पुगेर चाहिँ फ्यामिली डिटेल कलेक्ट गरेर यो स्ट्रीट सांगाई स्ट्रीट हो यो स्ट्रीटमा चाहिँ सबलाई ल्याएर चाहिँ चेक गरिदै छ अनि चेकिङ पछि भ्यानहरु यहाँ राखिएको भ्यानहरुमा चेकिङ पछि चाहिँ ब्रेकफास्ट लन्चहरुको चाहिँ यहाँनेरि प्याकेटहरु बाँड्दै छ यो पहिले पनि यो 14-15 तारिखदेखि नै लगातार टेस्टिङहरु भए पनि घरको चाहिँ सम्पूर्ण मान्छेहरु चाहिँ टेस्टिङमा नगएको र अझै बढिरहेको पाइएपछि चाहिँ यो अब फेरि दोहोर्याएर 150-वटा घरको हरेक व्यक्तिलाई चाहिँ यसरी चेकिङ गरिँदैछ यो रातिदेखि नै यो जोर्डनको यो 150 घरको एरियालाई बाउन्ड्री गरिएको छ यहाँको मान्छेहरू बाहिर जान नमिल्ने गरी र भित्र आउन पनि नमिल्ने गरी सांगाई स्ट्रीटको एरिया सांगाई स्ट्रीट रिक्लाइमेसन स्ट्रीट निङ्पो स्ट्रीट सहित यो वरिपरिको एरिया 48 घन्टे लकडाउनमा छ यो रोडबाट छुट्टिने ठाउँहरूमा चाहिँ तारको बार लगाइएको छ अनि त्यो घेराभित्र चाहिँ प्रहरीहरू छ त्यो तारको बारको वरिपरि त्यसभित्र चाहिँ स्वास्थ्य कर्मीहरू मात्रै छ यहाँभित्र चाहिँ हेलो सबैलाई शिवारो नमस्कार आज मिडनाइटबाट हङकङको केही एरियामा लकडाउन सुरु भएको छ अहिले म बेट्री स्ट्रीट यो बिल्डिङ नम्बर 2268 गरिरहेको छु यो लकडाउन अब हामीलाई हङकङमा यो पहिलोचोटि हो कस्तो लकडाउन हुन्छ कसरी चाहिँ लकडाउन गर्छ भन्ने अब हामीलाई सबैले एकदम खुलदुल भइरहेको थियो लगभग यो लकडाउन चाहिँ 10,000 जति यहाँको रेसिडेन्टहरू चाहिँ यो लकडाउनभित्रै परेका छौँ हामी विशेष गरेर यो बेट्री स्ट्रिटको अब दुईदेखि बिल्डिङ नम्बर 2-68 अनि नानकिन स्ट्रिट यहाँ सिधा त्यहाँबाट रिक्लेमेसन स्ट्रिट यो सब्जी मार्केटहरू पनि लगभग यो पर यो मताई तपाईँको कम्युनिटी हलको यता अलिक छेउबाट छेउसम्म परिया छ अनि यो लकडाउनको सिस्टम चाहिँ अहिले के रहेछ भने अब यहाँ मैले पनि अब यो सुरक्षाकर्मी अथवा प्रहरीहरूसँग बुझ्दाखेरि चाहिँ जब यहाँ अहिले हामीहरूको यो स्वास्थ्य शिविर भनौँ अथवा यो क्याम्पहरू राखेको छ यो स्वेब टेस्ट लिने यो स्वेब टेस्ट सायद 9 बजीदेखि सुरु हुन्छ होला 9 बजीदेखि सुरु भइसकेपछि जुन स्वेब टेस्ट हामीले दिएर त्यहाँदेखि जानु दिन्छ या दिँदैन भनेर चाहिँ भनिराख्नु भएको छ उनीहरूलाई पनि डिटेल थाहा छैन भन्दैछ होइन अनि यहाँभित्र जति पनि अब हिजो अस्ति सङ्क्रमित के अरे टेस्ट स्वेब टेस्ट लिएर सङ्क्रमित व्यक्तिहरू जति पनि यहाँ यो एरियाभित्र रहेकालाई अहिले यस लिएर गएर अब सम्बन्धित एउटा सुरक्षित ठाउँमा लानको लागि बसहरू पनि सबै तयारी छ र यो अहिले सधैँ हामीले बिहानै अब सब्जी मन्डी गर्ने ठाउँहरू तपाईँहरू देख्दै हुनुहुन्छ यो पूर्ण रूपले अहिले बन्द छ खुल्ला छ
अनि तपाईहरु तपाई हामी सबै अथवा हाम्रो फ्यामिली यो एरिया लकडाउन एरिया भित्र पर्ने जति पनि हामी छौं एकदम स्वयंपूर्वक इमानदारीतापूर्वक अब हामीले चाहिँ एउटा जुन लकडाउनको सिस्टम भित्र रहेर लकडाउनको पालना गरेर गभर्नमेन्टलाई पनि सहयोग गरौं अनि आफू पनि बचौं र अरूलाई पनि बचौं सायद अब हामीहरू लकडाउनदेखि फुका भनेको चाहिँ जब अघि मैले भन्दै थिएँ हो कि 9 बजीदेखि जुन एउटा स्वाब टेस्टको त्यो सुरु हुन्छ त्यसको रिजल्ट आएपछि मात्रै सायद हामी यो एरियाबाट बाहिर जान पाउँछौँ होला मैले जुन एउटा प्रहरीहरू सोद्धाखेरि उहाँहरूलाई पनि डिटेल छैन थाहा नभएको भनेर भन्नुभयो यहाँ हेर्दै हुनुहुन्छ अहिले हामी यो बुढोपाक एरियाहरू पनि जुन यो लकडाउन एरियाभित्र परेर छ अहिले म यो सङ्घाई स्ट्रिट जुन हाम्रा मित्रहरू सधैँ हामी मित्रहरूसित हामी सधैँ बियर खाने ठाउँमा आइसकेका छु ओके सब खुल्ला छ हगि अनि यहाँ 7-Eleven चाहिँ फेरि बन्द भएछ प्रायः हाम्रा यहाँ ढल्को ग्रुपको साथीहरूले भन्थ्यो यो भाउजूको 7-Eleven भन्थ्यो भाउजूको 7-Eleven बन्द छ स्वेप टेस्ट लिनको लागि यहाँनिर अहिले यो सबै प्रिपेयरिङ भइराखेको छ यो एरियाका सबै मित्रहरू यहाँनिर स्वेप टेस्टको लागि सायद यहाँ सुरु हुन्छ हेलो What time is that here? Not yet, but almost. Almost. Just go to... Okay. Yeah, you may go there to ask. Go there to ask. Okay, go okay. Ask. Okay, thank you. मैले यहाँनिर अब हाम्रो यहाँका प्राविधिक साथीहरूलाई सोध्यो कति बजी सुरु हुन्छ भनेर प्रिपेरेसन गर्दैछन् हामीलाई थाहा छैन उता गएर सोध भनेर भन्दैछन् अघि तर जेस एउटा म तपाईँहरूलाई एउटा इन्फर्मेसन मात्रै दिएको रवि लामे छान्नै चाहिँ भएको होइन है ल यहाँनिर हेर्नु होला सबै अब यसरी चाहिँ यो बार लगाएको छ सायद यो लकडाउन जुन एउटा एरिया तोकेको छ बाहिरी कोही साथीहरू हुनुहुन्छ भने भरसक नपस्नु होला इनकेस पसिहाल्नुहुन्छ भने फेरि तपाईँहरू मिनिमम पनि 2 दिनसम्म तपाईँहरू फस्न सक्नुहुन्छ यही भित्र Yes, you want to take a short video. Okay, I think you need to acknowledge your friend. Yeah, that's why she want to take a short video. Oh, okay, but don't come out, okay? Yeah, I don't come. What time take the PCR test? यहाँ हेर्नु होला यहाँ ढोकामा चाहिँ यसरी बस्नुभएको छ अनि हामी बाहिर जान मिल्दैन अहिले चाहिँ PCR टेस्टको लागि पनि जान मिलिरहेको छैन 9 बजेदेखि PCR टेस्ट स्टार्ट अरे अनि यहाँबाट हिँड्न मिलेको छैन एकदमै गाह्रो छ यस्तो छ यहाँ Can I hear? Don't come out. यहाँ चाहिँ यस्तो छ सबैतिर बसेको छ मैले यहाँ चाहिँ उहाँहरूको अर्डर लिएर तपाईँहरूको लागि जनचेतनाको लागि मैले गरेको यहाँ सबैजना बसेको छ घरबाट निस्कन मिल्दैन होइन घरबाट निस्कन मिल्दैन यसरी यहाँनिर चाहिँ तैनात गरेछ तपाईँहरू होसियार रहनु होला भन्न चाहन्छु सबैजनालाई थ्याङ्क यू उनीहरूलाई चाहिँ मैले यो यसरी यहाँ ढोकातिर राखेको छ यस्तो यो चाहिँ यहाँबाट हामी यो रिबनले चाहिँ यो उयो गरेर छ हामीले जान मिल्दैन जाउँ थ्याङ्क्यु सो मच यसरी बसेको छ यहाँबाट हामीलाई एलाउ गरेको छैन है भन्न चाहन्छु लकडाउन 5 बजे
लकडाउन पछिको दृश्य यो अगाडि देखेको यो भ्यान हो यसमा चाहिँ अगाडि बसिराकोमा चाहिँ सबै आफ्नो आईडी कार्डहरु चेक गरिसकेपछि यो भ्यानमा आएर परीक्षण गर्ने हो यसको रिजल्ट चाहिँ 12 देखि 24 घण्टा भित्रमा आइपुग्ने भनेको छ र 150 घरको कम्तीमा 10,000 भन्दा बढी मान्छेलाई यो परीक्षण गरिने र त्यसको रिजल्ट पछि चाहिँ के अवस्था के हुन्छ त्यो हेर्न खोजिराको देखिन्छ यो लकडाउन हुने भनेपछि चाहिँ हिजो अघिल्लो दिनदेखि नै यहाँनेरि मान्छेहरू चाहिँ किनमेल सपिङ हल्ला मात्रै भएको थियो एक्चुअल कन्फर्म गरेको थिएन गभर्मेन्टले तर यो अहिले राति बिहानको रातितिर मात्रै एउटा सूचना निकालेर 48 घन्टाको लागि चाहिँ परीक्षण गरेर यो फैलिन नदिन सहयोग गरौँ भन्ने खालको अपिल आएको छ सरकारको तर्फबाट र सबैले यसरी सहयोग गरिरहेछ यो नेपालीहरूको घना बस्ती भएको एरिया हो यो जोर्डन जोर्डनको पनि एउटा निकै सानो एरिया 3-4 रोडको बााउन्ड्रीभित्र मात्रै यो परीक्षण गरिँदैछ जहाँ चाहिँ धेरै कोरोना पोजिटिभ भेटिएको थियो र धेरै मान्छेलाई क्वारेन्टाइन हलमा लगिएको थियो यसअघि स्वास्थ्यकर्मीहरू घर घर बिहानै रेकर्डहरू लिनका लागि आइपुगेका छन् त्यसैले तपाईँको यदि घरहरूमा स्वास्थ्यकर्मी आएर चाहिँ लिस्टहरू दिएको छैन भने चाहिँ खबर गर्नुहोला सङ्घ संस्था र यो गभर्मेन्टको उसमा र अनिवार्य चेकअप परीक्षण गर्नुपर्ने हुन्छ यो आजको अब यो 48 घन्टाको रिजल्टले के देखाउँछ त्यो अनुसार सरकारले अर्को के गर्ने भनेर चाहिँ नियम नयाँ तरिकाले चाहिँ चाल्ने बुझिन्छ यहाँभित्र यो टेस्टिङ गरिरहेछ यसरी भ्यान हो यो भ्यानभित्र नमस्ते हजुर सबैलाई आज हामी याउचिमङ एरियामा छौँ र हामी यहाँ चाहिँ हजुरहरूले हिजो अस्तितिर चाहिँ कोरोना टेस्ट गर्नुभएको छ भने त्यो रिजल्टलाई चाहिँ इग्नोर गरेर आज 23 तारिक र भोलि 23 र 24 तारिक चाहिँ तपाईँहरूले कम्पलसरी टेस्टिङ गर्नुपर्ने हुन्छ आफ्नो गल्ली तल आएर चाहिँ हामी यहाँ स्टल राखेको छौँ अनि यहाँ टेस्टिङ गरेर चाहिँ हजुरहरूको रिजल्ट चाहिँ 24 घन्टामा आउँछ यदि गर्नु भएन भने चाहिँ जरिमाना तिर्नुपर्ने हुन्छ त्यो चाहिँ 10,000 भन्दा माथि रहेको छ हामी कृपया गर्छौँ कि हजुरहरू आजै झरेर आजै टेस्टिङ गर्नुहुन अनुरोध गर्दछु मिडनाइटभित्रमा छोपेर ल्याएको छ I don't know.
यहाँ त्यहाँ पर खानेकुराको बक्स राखेको छ, यो बाँड्नको लागि वितरणको लागि खानेकुराको बक्स राखे हो। खाना वितरण भइरहेछ कार्टुनहरुमा, यो बक्सहरुमा खाने कुरा देख्नुहुन्छ तपाईले। यहाँ लाइन धमाधम सकिरहेछ, लगभग एक दुई घंटा भित्र 11 बजे भित्र सम्ममा टेस्टिङ सक्ने जस्तो छ। यो जोर्डनको सङ्गा स्ट्रीट हो, बुढा पार्क यहाँ नजिकै, बुढा पार्कको पछाडि। अड़चालीस घंटा को लकडाउन हो, रिपोर्ट आई सके पछाड़ी फिर अब बाकी परीक्षण आज र भोलि सकेर रिपोर्ट आई सके यो लकडाउन हट्ने बुझिन्छ अहिलेसम्म को अवस्था। बाटो यहाँ हेर्नुस्, पर तार तारले घेरिरहेछ, यहाँ पर त्यहाँ देखिन्छ तार उतापट्टि जोर्डन रोड तिरको एरियामा। हाथ दे अरे सिक्स सिक्स टू थ्री थ्री 808 भर्खरै मात्रै हङकङको चिफ एक्जिक्युटिभ अनरेबल क्यारी ल्यामले भिजिट गरेर जानुभएको छ। उहाँले चाहिँ आएर भिजिट गरेर मात्रै उहाँले चाहिँ यो यहाँबाट प्रस्थान गरिसक्नुभएको अवस्था छ र उहाँले सम्बोधन गर्नुभएको छ। सम्पूर्ण यो डिस्ट्रिक्ट एरियामा बस्नुहुने सम्पूर्ण याउछिमङ डिस्ट्रिक्टका बासिन्दाहरूलाई उहाँले चाहिँ शुभकामना सन्देश दिनुभएको छ। जो जो हस्पिटलमा हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ भने, पोजिटिभ भएर अहिले आइसोलेसनमा रहनुहुने उहाँहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हुनुहुन्छ। त्यसै गरी अहिले जुन होम क्वारेन्टाइनमा बस्नुहुने, त्यसै गरी क्वारेन्टाइन सेन्टरमा होटल क्वारेन्टाइनमा बस्नुहुने सबैजनाको पनि शीघ्र स्वास्थ्यको लाभ कामना गर्दै उहाँहरूलाई छिटो घरमा आउनको लागि राम्रो अवस्था अनुकूल वातावरण सिर्जना होस् भनेर कामना गर्नुभएको छ। र अहिले यो रेस्टिकेट एरियाको यो एरिया बाहिरबाट मैले तपाईँहरूलाई केही कुरा बताउन गइरहेको छ। स्पेसल गरेर यो एरियामा चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू धेरै बसोबास गर्नुहुन्छ। विगत दुई हप्तादेखि हङकङको याउछिमङ डिस्ट्रिक्टमा स्पेसल गरेर रिक्लामिनेसन सेन्टर, यो रिक्लामिनेसन रोड, यो कुन्सु स्ट्रिट, त्यसै गरी यो फेरी स्ट्रिटको बिचमा र यो वोसुङ स्ट्रिटको यो बिचको यो जुन अहिले लकडाउन गरेको एरिया छ,
यो एरियामा चाहिँ नेपालीहरूको घना बसोबास रहेको छ, तसर्थ यहाँ यो एरियाभित्रमा धेरै पोजिटिभ केसहरू कोरोना भाइरस COVID-19 को चेक गर्दाखेरि पोजिटिभ केसहरू धेरै मात्रामा देखिएको कारणले गर्दाखेरि अहिले बाध्यतावश हङकङ सरकारले चाहिँ यो याशिमङ दृष्टि होम एफेयर डिपार्टमेन्टबाट हिजो राति भएको एनाउन्समेन्ट अन्तर्गत एजेन्ट अनुसार चाहिँ अहिले लकडाउन सेमी लकडाउन गरेको अवस्था छ र यहाँ गभर्मेन्टबाट उहाँहरूलाई बासिन्दाहरूको लागि 48 घन्टासम्मको लागि खाद्य पदार्थहरू त्यसै गरी सरसफाइका सामानहरू निशुल्क वितरण गरिसकेको अवस्था छ र कतिजनाले अहिले निशुल्क वितरण गरेको आफ्नो नामअनुसार आफ्नो ठेगानाअनुसार आफ्नो आफ्नो क्षेत्रमा चाहिँ लिइरहनु भएको अवस्था छ र गभर्मेन्टबाट सरकारबाट आह्वान गरिएको छ कि उहाँहरू जुन अहिले रेस्क्युड एरियाभित्र पर्नुहुन्छ उहाँहरू सबैलाई कोभिड टेस्ट गर्नको लागि अनिवार्य कम्पलसरी टेस्टको लागि चाहिँ आह्वान गरिएको छ। उहाँहरूले तोकेको समय अवधिभित्र कम्पलसरी कोरोना टेस्ट गरिसक्नुपर्नेछ। यदि गर्नुभएन भने अथवा छुट्नुभयो भने उहाँहरूले अहिलेको जारी नियमअनुसार चाहिँ उहाँहरूले चाहिँ जरिवाना तिर्नुपर्ने हुन्छ भनेर भनिएको छ। तसर्थ यहाँहरू सबैजनालाई हामी हङकङ नेपाली महासङ्घको तर्फबाट, सिएचएनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण सबैको तर्फबाट यहाँ सबैलाई म अनुरोध गर्दछु, कोही पनि छुट्नु हुँदैन। मैले भनिरहेको छु धेरै दिन अगाडिदेखि मेरो फेसबुक वालमा तपाईँहरूलाई मैले अनुरोध गरिरहेको छु, अब कोही पनि छुट्नु हुँदैन। हामीहरू सबैजनाले कोरोना भाइरसको COVID-19 को टेस्ट गर्नु।